राजेन्द्र सर गुड आफ्टरनुन हजुर। गुड आफ्टरनुन हजुर सर, गो अहेड हजुर। यो आवाज अलि मसिनो देखिरहेको। ए होइन हजुर, म यो आज मेरो यो के भइरहेछ, यो हेडफोनमा अलिकति समस्या आइदिरहेछ कि अर्को नयाँ लिनुपर्ने भइरहेछ सर, त्यो भएको हुनाले। अब क्लियर छ सर, ठुलो आयो हजुर। हेलो आइरहेको छ सर। ठिक छ हजुर। हस् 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 हस्, मेरो यहाँ अलिकति त्यो ब्याङ्कबाट अलिकति फोन आइराखेको थियो कि त्यसले गर्दाखेरि मैले अलिकति म डिस्टर्ब भएँ 1-2 मिनट। ठिक छ, म आजको ओके आजको कक्षाको लागि रिकल गरिदिनका लागि मैले सीता महतारालाई अनुरोध गरेँ। हेलो सीता महतारा, तपाईले हिजोको कक्षामा के कस्ता कुराहरू बुझ्नु त्यसका बारेमा भन्नुहोस् त। तपाईले नोट बनाउनु भएको छ कि छैन, के गर्नु भएको छ, टिपोट गर्नु भएको छ कि छैन हेर्नुहोस्। त्यही वर्णहरू चाहिँ दुई प्रकारको हुन्छन् हैन, स्वर वर्ण र व्यञ्जन वर्ण। अनि यस्तो के अरे श्वास प्रणालीमा के भन्छन्, श्वास प्रणालीमा चाहिँ व्यञ्जन रुकावट। मैले प्रश्न गरेँ है, प्रति प्रश्न गरेँ तपाईलाई। व्यञ्जन वर्णलाई कति आधारमा वर्गीकरण गरिन्छ भन्नुहोस् त। दुई प्रकारमा होइन, व्यञ्जन वर्णको मुख्य प्रकार अहिले हामीले पढिराखेका थियौँ। हेर्नुहोस् त, मैले त्यहाँ भनेको छु स्थानका आधारमा, प्रयत्नका आधारमा, त्यसपछि अर्को टिप्नु भएको छ कि छैन हेर्नुहोस्। 4वटा सानो उता जाऊ न। हजुर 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 सर हाम्रो अस्ति सघोष हो, मैले एकैछिन त्यो घोषत्वका आधारमा म आज तपाईहरुलाई गराउँदैछु त्यसको बारेमा है अलिकति, अनि त्यसपछि म अक्षर संरचनाको बारेमा जान्छु है। हुन्छ, ओके। मैले स्क्रिन शेयर गरेँ। ल हेलो, घोषत्वका आधारमा हेर्नुहोस् है, अस्ति यो तेस्रो नम्बरको छुटेको थियो। घोषत्वको आधारमा वर्णहरूको कस्ता नेपाली वर्णहरू दुई प्रकारका हुन्छन्। अब यो घोषत्व भनेको चाहिँ वर्णहरूको उच्चारण हुँदा स्वर यन्त्रमा, हाम्रो यो जुन घाँटीमा रहेको जुन स्वर यन्त्र छ त्यो स्वर यन्त्रमा स्वर चिम्टीहरू हुन्छन्। हेर्नुहोस् है, जस्तै हामीले कपालमा लगाउने चिम्टीहरू हुन्छ त्यस्तै किसिमका स्वर चिम्टाहरू हुन्छन्। त्यसमा चाहिँ कम्पन पैदा भएर तथा नभएर उच्चारण हुने वर्णहरू पनि नेपालीमा रहेका छन् र त्यस्ता वर्णहरूलाई नै के भनिन्छ, घोषत्वको आधारमा वर्णहरूको वर्गीकरण भनिन्छ। र घोषत्वको आधारमा दुई प्रकारका वर्णहरू रहेका छन्, एउटा चाहिँ सघोष वर्ण, अर्को चाहिँ अघोष वर्ण हो। र अब यो सघोष वर्ण भनेको कस्तो त भन्दा यो चाहिँ स्वर यन्त्रमा कम्पन पैदा भएर उच्चारण हुने वर्ण चाहिँ के हो, सघोष वा घोष वर्ण पनि हो। नझुक्किनु होला, तपाईहरुलाई परीक्षामा सघोष पनि भन्न सक्छ, त्यहाँ घोष वर्ण पनि भन्न सक्छ। घोष भन्नु र सघोष वर्ण भन्नु के हो, एउटै हो। हेर्नु होला है, घोष वर्ण भनेको चाहिँ उच्चारण हुँदाखेरि स्वर यन्त्रमा यदि कम्पन आयो भने, थर्कियो भने त्यो चाहिँ घोष वर्ण। यदि कम्पन भइदिएन भनेदेखि, कम्पन नभइकन उच्चारण भइदियो भने त्यो वर्ण चाहिँ के हो त, अघोष वर्ण। अब स्वर यन्त्रमा कम्पन पैदा भएर उच्चारण हुने वर्णहरू कुन कुन हुन् नेपालीका भन्दा ग वर्ण। हेर्नुहोस् है त, ग भन्यो भनेदेखि त्यो स्वर यन्त्रका जुन चिम्टीहरू छन् ती चिम्टीहरू चाहिँ के हुन्छन् भन्दा कम्पन हुन्छन्, काँप्दछन् तिनीहरू। ग, घ, ङ, ज, झ, त्यसपछि ड, ढ, द, ध, न, ब, भ, म, य र ल, व, ह। अब अलिकति थर्किए जस्तो हुन्छ है।
हेर्नु होला त्यहाँ काँप्छ त्यो स्वर यन्त्र चाहिँ भित्र चिम्टीहरू। अब त्यस्तै गरिकन अब यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दा अघोष वर्ण चाहिँ तपाईँले लेखिरहनु होला है त्यहाँ सघोष वर्ण चाहिँ तेस्रो वर्गको चौथो वर्ग र पाँचौं वर्ग, तेस्रो चौथो र पाँचौं। हेर्नुहोस् त क ख ग घ ङ यो जुन क वर्गको वर्ण हो र यो क वर्गको वर्णमा ग चाहिँ तेस्रोमा छ, घ चाहिँ चौथोमा छ र ङ चाहिँ के छ पाँचौंमा रहेको छ। यो चाहिँ उच्चारणका आधारमा। र त्यसपछि अर्को ज तेस्रो भयो, झ चौथो भयो। य चाहिँ नेपाली कथ्य वर्णमा प्रयोग हुँदैन, त्यसका सट्टामा न नै प्रयोग हुन्छ। अनि त्यसपछि अर्को ड ढ यो तेस्रो ड, त्यसपछि चौथो ढ। अण चाहिँ न का रूपमा उच्चारण हुन्छ अथवा अण का रूपमा त्यो उच्चारण हुन्छ, अथवा तत्सम संस्कृत शब्दहरूमा मात्रै य र अण प्रयोग हुने भएका कारणले गर्दा नेपाली भाषामा कथ्य स्वर वर्णमा लेख्य वर्णमा पनि आजभोलि के पाइँदैन प्रयोग भएको पाइँदैन। त्यस्तै गरिकन अर्को द ध न ब भ म य र ल व ह यिनीहरू चाहिँ के हुन् सघोष वर्ण हुन्। हेर्नु होला तेस्रो चौथो पाँचौं र य र ल व ह यिनीहरू चाहिँ के हुन् त भन्दा सघोष वर्ण हो। त्यस्तै गरिकन अर्को हेर्नुहोस् है अघोष वर्ण, स्वर यन्त्रमा कम्पन पैदा नभएर उच्चारण हुने वर्ण चाहिँ के त भन्दा अघोष वर्ण हो। अब यो अघोष वर्ण चाहिँ पहिलो दोस्रो, हेर्नुहोस् है पहिलो दोस्रो र स वर्ण, पहिलो दोस्रो र स, क ख, अब च छ, त ठ, त थ, प फ र स यो चाहिँ के हो अघोष वर्ण हो। यति बुझ्नुभयो भने पुग्दछ। अब मैले अगाडि बढ्ने काम गरेँ हैन। यहाँ हेर्नुहोस् यो चाहिँ दिएको छु, यसलाई मैले अस्ति पठाउने काम गरिसकेको छु। त्यो सरबाट तपाईँहरूले नोट पाइसक्नु भयो होला। यदि छैन भने पनि तपाईँहरूले के गर्नुहोस् यसलाई पढाउने क्रममा चाहिँ स्क्रिनसट गर्नुभयो भने असाध्यै राम्रो। अब म अर्कोमा जाँदैछु, अन्तिममा यो गरौँला है त। मैले स्लाइड सो गरेँ। अब यो चाहिँ अक्षर संरचना एवं अक्षर संख्या सम्झिनु होला। यो छुट्याउनका निम्ति सोध्दछ। यो चाहिँ वस्तुगत विशेष गरिकन वस्तुगत प्रश्नहरू यस अन्तर्गत चाहिँ आउँदछ र छुट्याउनका निम्ति पनि विषयगतमा पनि कहिलेकाहीँ सोधिएको पाइन्छ। त्यसकारणले ध्यान दिने काम गर्नु होला। र अब यो हेर्नु होला परिचयमा जाउँ। अक्षर भनेको के हो र अब अक्षरहरू कसरी छुट्याउने काम गरिन्छ यसका बारेमा हेर्नुहोस्। अब अक्षर भनेको फोक्सोबाट निस्किएको सासको एकै झोक्का वा झड्का वा आघातका साथ बाहिर निस्किएका जुन ध्वनिहरूको लेख्य प्रतीक नै के हो त अक्षर हो। सम्झिनु होला है। फोक्सोबाट जुन निस्किएको सास हुन्छ त्यो सास चाहिँ एकै झोक्का अथवा एकै झड्का वा एउटै आघातका साथ बाहिर निस्किएको जुन ध्वनिहरूको लेख्य प्रतीक हो अर्थात् चिन्ह हो त्यो नै अक्षर हो। अब यति बुझ्नुहोस्, तपाईँहरूलाई अङ्ग्रेजीमा यो भन्दैछु। जस्तै अक्षर चाहिँ जस्तै वर्ड चाहिँ के हो त भन्दा वर्ड इज अ ग्रुप अफ लेटर विच गिभ्स पर्टिकुलर मिनिङ भनियो भने अब त्यो शब्दमा अक्षर हुन्छ र त्यो अक्षर चाहिँ यदि एकैचोटि अथवा वर्ण जुन हुन्छ लेख्य ध्वनि जुन प्रतीक हो
त्यो लेख्य ध्वनिको प्रतीक एकै झोक्काबाट उच्चारण भएर बाहिर निस्कियो भने त्यो चाहिँ के हुन्छ, त्यो नै अक्षर हो। र यो भाषिक श्रेणीका क्रममा वर्ण भन्दा के हुन्छ, अलिकति ठुलो हुन्छ र शब्द भन्दा के हुन्छ, सानो हुन्छ। र अक्षरको सोझो सम्बन्ध लेखाइसँग कहिल्यै पनि हुँदैन है। तपाईले यो कुरा बुझ्नुपर्छ, तपाईहरुले सम्झिनु होला, टिप्दै जानु होला, पोइन्ट वाइज रूपमा टिप्नु होला। अक्षरको सोझो सम्बन्ध लेखाइसँग हुँदैन, यो चाहिँ के हुन्छ, उच्चारणसँग हुन्छ। जस्तै उदाहरणका लागि मैले यहाँ तपाईलाई अलिकति यहाँ तयार पार्ने काम गरेँ, एकैछिन है। हेर्नु होला यहाँ एकैछिन। जस्तै उच्चारणमा तपाईको उच्चारणका क्रममा वकिल, हेर्नुहोस्, उच्चारणका क्रममा हामी वकिल भन्दैन, यो अब वकिल, यसलाई चाहिँ हामी वकिल अथवा वकिल भन्छौं। अनि त्यसपछि अब यो व चाहिँ ओ पनि हुन जान्छ। हेर्नु होला, उच्चारणका क्रममा यो ओ पनि आउन सक्छ है। त्यसकारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने, हामीले बुझ्नुपर्ने कुरा यहाँ अक्षर संरचनामा मुख्य गरिकन हामीले ध्यान दिनुपर्ने कुरा भनेको उच्चारणसँग मात्रै हुन्छ, यो चाहिँ लेखाइका क्रममा हुँदैन। यो कुरा चाहिँ बुझ्दिनुस्। र अब जस्तै कतिपय शब्दहरूको उच्चारणमा अलिकति हामीलाई समस्या हुन सक्छ। जस्तै अब जे लेखिएको हुन्छ त्यो उच्चारण नहुन सक्ने अवस्था पनि आउँदछ। जस्तै अब वातावरण, हेर्नु होला है, यो लेख्दाखेरि वातावरण मैले एक ठाउँमा लेख्नु पर्नेमा अलिकति यहाँ समस्या आयो। अब यहीँबाट म सुरुवात गर्दैछु। वातावरण लेख्दाखेरि चाहिँ यो वातावरण हुन्छ, हेर्नुहोस्। तर अब बोल्दाखेरि त हामी के भन्छौं होला, भन्नुस् त? वातावरण भनिन्छ सर। वातावरण भनिन्छ, राइट हो। वातावरण भनिन्छ भनेपछि अक्षर संख्या अथवा अक्षर संरचना छुट्याउँदाखेरि यसको सोझो सम्बन्ध चाहिँ के हुने गर्दछ? अघि हामीले भन्यौ नि, यसको सोझो सम्बन्ध चाहिँ लेखाइसँग नभएर केसँग हुने गर्दछ? उच्चारणसँग मात्रै हुने गर्दछ। र अक्षरहरूको निर्माणमा जति पनि स्वर वर्णहरू छन् तिनको भूमिका मुख्य तथा अनिवार्य रूपमा रहन्छ। हेर्नु होला, अथवा स्वर वर्णको भूमिका अक्षरहरूको निर्माणमा महत्त्वपूर्ण र अनिवार्य रहन्छ। यसको मतलब के त भन्दा, यो स्वर वर्ण बिना कुनै पनि वर्ण वा अक्षर कस्तो डिस्टर्ब गरेको। एकैछिन है, मैले एकैछिन तपाईहरुलाई फेरि यो रोके, म अर्को एप बन्द गर्दैछु है। मलाई यहाँ स्काइपले, अर्को स्काइपले मलाई यहाँ धोका दिइराखेको छ। आज टेक्निकल्ली अलिकति म यसलाई ल स्क्रिन शेयर भइराख्या हो।
देखिरहनु भएको छ? हो सर, देखिरहेको छु। ल अब त्यस कारणले गर्दा यहाँ भन्न खोजिएको तसर्थ स्वर वर्ण बिना कुनै पनि वर्ण वा वर्ण समूह चाहिँ अक्षर बन्न सक्दैन। अनिवार्य रूपमा स्वर वर्ण चाहिन्छ। अर्थात् भन्न खोजिएको कुरा भूमिका, स्वर वर्णको भूमिका मुख्य तथा अनिवार्य रहन्छ र अक्षरका सम्बन्धमा हामीले के गर्नुपर्छ त भन्दा निम्न कुराहरूलाई ख्याल गर्ने काम गर्नुपर्दछ। र जब तपाईँ अक्षर संरचना छुट्याउने काम गर्दै हुनुहुन्छ भने त्यो सम्बन्धमा हेर्नुहोला, अक्षर संरचना छुट्याउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले यहाँ विचार गर्नुपर्ने हुन्छ। अब जस्तै हेर्नुहोला, नेपाली भाषामा जम्मा 6 वटा स्वर ध्वनिहरू रहेका छन् अथवा स्वर वर्णहरू रहेका छन्। जस्तै अ, आ, इ, उ, ए, ओ यिनीहरू मात्रै के हुन्छन्? अक्षर हुन्छन्। यो कुरालाई हामीले के गर्ने? विचार पुर्याउनु पर्दछ, थाहा पाइराख्नु पर्दछ। यदि थाहा पाउनु भएन भने अक्षर सङ्ख्या छुट्याउनका निम्ति अथवा अक्षर संरचना छुट्याउनका निम्ति हामीलाई असाध्यै गाह्रो हुन्छ। यस कारणले गर्दा यो चाहिँ विचार पुर्याइरहनुहोस् है। नेपाली भाषामा कतिवटा अक्षरहरू छन् अथवा स्वर ध्वनिहरू छन् भन्नुहोस् त? तपाईलाई आइदियो भने, वस्तुगत प्रश्नमा आयो भने नेपाली भाषामा जम्मा 6 वटा स्वर ध्वनिहरू मात्र छन्। अ, आ, इ, उ, ए, ओ यिनीहरू मात्रै के हुन् त? स्वर ध्वनिहरू हुन्। त्यसपछि अर्कोमा अब अर्को है, अब व्यञ्जन ध्वनि चाहिँ अक्षर हुन नसक्ने। अक्षरका निम्ति व्यञ्जन ध्वनिले कुनै पनि भूमिका खेल्दैन। यसले खेल्न चाहिँ कस्तो खालको भूमिका खेल्छ भन्दा अक्षरको निर्माणमा हेर्नुहोला, अक्षरको निर्माणमा व्यञ्जन ध्वनिले आरम्भक र समापकको भूमिका मात्रै खेल्छ। अहिले तपाईँलाई म त्यसका बारेमा चर्चा गर्नेछु। र अक्षर र तिनका सीमालाई सही रूपमा ठहर्याई उच्चारण गरेका खण्डमा नेपाली भाषाका शब्दहरूमा के कति अक्षरहरू छन् भन्ने कुरा हामी के गर्न सक्छौँ? छुट्याउन सक्दछौँ। अब त्यसपछि पहिलोमा हेर्नुहोला, यहाँ अब अक्षर निर्माणमा व्यञ्जन वर्णले हेर्नुहोला है, व्यञ्जन वर्णले के गर्दछ? आरम्भक र समापक अनि स्वर वर्णले चाहिँ केन्द्रीय अथवा अनिवार्य भूमिका निर्वाह गर्ने काम गर्दछ। अब मैले यहाँ तालिकाद्वारा देखाउने काम गरेको छु। हेर्नुहोस्, यसलाई अझ तालिकाद्वारा स्पष्ट पार्ने काम गरौँ। यहाँ हेर्नुहोला, यो उ छ, यहाँ आरम्भक दिएको छ, केन्द्रीय दिएको छ, समापक। यहाँ भूमिका वर्णले खेल्ने जुन यो भूमिका हो, यो भूमिकालाई के गरौँ? आधार मान्ने काम गरौँ। हेर्नुहोस्, यो चाहिँ यहाँ भएका यी जति पनि छन् यहाँ चाहिँ के हुन् त भन्दा यो दिएको, यहाँ यो मैले टेबल बनाएको छु। यो टेबल भएको हुनाले गर्दा यहाँ अन्डरलाइन हुन सकेको छैन। हेर्नु होला, यहाँ यो चाहिँ के त भन्दा यो अक्षर हो, अक्षरको क्रम हो। त्यसपछि यहाँ आरम्भक वर्णले कस्तो किसिमको भूमिका खेलेको छ अनि केन्द्रीय भूमिका, त्यसपछि समापकको भूमिकामा कस्ता कस्ता स्वर वर्ण र व्यञ्जन वर्णले कस्तो भूमिका खेल्ने काम गर्दो रहेछ त्यसका बारेमा चर्चा गरौँ। अब उ चाहिँ के हो त भन्दा हेर्नुहोस् है, यो लेखाइका क्रममा छैन, यो लेख्या होइन। मैले अघि नै भने यहाँ लेखाइसँग अक्षरको कुनै पनि सम्बन्ध हुँदैन, अक्षर सङ्ख्याको कुनै पनि सम्बन्ध हुँदैन, उच्चारणसँग मात्रै हुन्छ। अब यो दीर्घ उ हो, हेर्नुहोस् लेख्दाखेरि चाहिँ दीर्घ उ लेखिन्छ, तर बोल्दाखेरि उच्चारण गर्दा चाहिँ यसको
के हुन्छ उच्चारण उ नै हुन्छ, ह्रस्व उ नै हुन्छ। त्यसकारणले गर्दा यो चाहिँ स्वर वर्ण भएका कारणले गर्दा हेर्नु होला है, यो चाहिँ स्वर वर्ण भएका कारणले गर्दाखेरि यो उ वर्ण चाहिँ के त भन्दा यसले केन्द्रीय भूमिका मात्रै निर्वाह गर्यो, समापकका रूपमा छैन। त्यसपछि अर्को हेर्नुहोस्, यहाँ अर्को शब्द चाहिँ भन भन्ने शब्द छ। अब यो यहाँ भ चाहिँ के त भन्दा व्यञ्जन वर्ण हो। व्यञ्जन वर्णले यहाँ व्यञ्जन वर्णलाई लेख्दाखेरि जहिले पनि के गर्नुपर्ने हुन्छ, खुट्टा काटेर लेख्नुपर्ने हुन्छ। यस कारणले गर्दा यहाँ के गरियो, भ लेखियो। अनि त्यसपछि अब यहाँ पुरै भ बन्नका निम्ति तपाईले के को आवश्यकता, यो भ पुरै बन्नका निम्ति हेर्नु होला, यो भ चाहिँ पुरै भ बन्नका निम्ति के को आवश्यकता पर्दछ भन्दा तपाईलाई अ को आवश्यकता पर्दछ पूर्ण। अनि त्यसपछि भ जोड अ भ हुन्छ पुरै, र यो न चाहिँ आधाका रूपमा रहेको छ। अर्थात् यहाँ भन्न खोजिएको भले आरम्भको भूमिका खेलेको छ, अनि यहाँ स्वर वर्ण अ छ। त्यसपछि यो अ चाहिँ अले केन्द्रीय भूमिका निर्वाह गर्यो। त्यसपछि समापकको भूमिका यहाँ जुन यो न छ, यो न चाहिँ के हो त समापकको भूमिकाका रूपमा आएको छ। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, यो जा भन्ने शब्द छ। यो जामा ज जोड आ जा हुन्छ। त्यसकारणले गर्दा ज चाहिँ व्यञ्जन वर्ण हो, यसले आरम्भकको भूमिका खेल्यो। अनि केन्द्रीय भूमिकामा चाहिँ स्वर वर्ण आले खेल्ने काम गर्यो। त्यसकारणले गर्दा अब यहाँ उमा चाहिँ एउटै अक्षरको, त्यसपछि भनमा पनि एउटै अक्षर, अनि त्यसपछि जामा पनि एउटै अक्षरका रूपमा यो रहेको छ। त्यसपछि अर्कोमा जाउँ। अब अक्षरहरूको संरचना वा अक्षरहरूको व्यवस्था हेर्नुहोस्, नेपाली भाषामा सम्झिनु होला, नेपाली भाषामा अक्षरहरूको संरचना वा व्यवस्था 8 प्रकारको रहेको पाइन्छ। सम्झिनु होला, यो भोलि पर्सि तपाईलाई आउन सक्दछ। नेपाली भाषामा अक्षरहरूको संरचना वा व्यवस्था कति प्रकारको रहेको छ अथवा कति प्रकारको रहेका छन् भनेर आउन सक्दछ। यो वस्तुगत प्रश्नमा है, त्यसमा चाहिँ कतिवटा 8 वटा तपाईले लेखिरहनु होला, कपीमा लेख्ने काम गर्नु होला। एउटा 8 वटा चाहिँ वर्णहरू अथवा अक्षरहरूको संरचना वा व्यवस्था चाहिँ छ। अब नम्बर 1 मा त्यो संरचना, पहिलो संरचना चाहिँ के त भन्दा स्वर वर्ण मात्रै हो। स्वर वर्णमा अ आ इ उ ए ओ, यो चाहिँ एउटा मात्रै स्वर वर्ण मिलेर पनि के बन्दो रहेछ, अक्षर बन्दो रहेछ। यसबाट हामीले यो कुरा थाहा पायौं। त्यसपछि अर्कोमा हेर्नु होला, अर्को चाहिँ के त भन्दा व्यञ्जन जोड स्वर। हेर्नुहोस्, व्यञ्जन र स्वर वर्ण मिलेर पनि के बन्दो रहेछ, अक्षर बन्दो रहेछ। एउटा त हेर्नु होला, यो त वर्ण चाहिँ जस्तै मैले यहाँ देखाउनु पर्ने हुन्छ, यो त वर्ण हेर्नु होला है, यो त वर्ण चाहिँ के त भन्दा त को खुट्टा काट्ने, तमा अ जोडिएपछि अनि मात्रै के बन्दछ, त बन्दछ। खामा ख जोड आ खा। अब ख चाहिँ व्यञ्जन वर्ण अनि आ चाहिँ स्वर वर्ण, छ जोड इ छि भयो। त्यसपछि छ चाहिँ व्यञ्जन वर्ण अनि इ चाहिँ स्वर वर्ण। त्यस्तै लु के हो पो यो, यिनीहरू चाहिँ के हुन् त भन्दा व्यञ्जन र स्वर मिलेर बन्यो। यो पनि एउटै अक्षरको मात्रै भयो। दोस्रोमा, पहिलोमा चाहिँ स्वरको व्यवस्था मात्रै हुँदो रहेछ। दोस्रोमा चाहिँ दोस्रो व्यवस्था भनेको अक्षरहरू बन्नका निम्ति व्यञ्जन र स्वर मिलेर पनि बन्दो रहेछ अक्षर व्यवस्था। त्यसपछि तेस्रोमा हेर्नुहोस्, व्यञ्जन व्यञ्जन स्वरको संरचना पनि हुँदो रहेछ अथवा व्यवस्था पनि हुँदो रहेछ। जस्तै क्या हेर्नु होला, यो क्या चाहिँ के त भन्दा आदि क को खुट्टो काट्ने, त्यसपछि अर्को य, अनि त्यसपछि य को पनि खुट्टो काट्ने आ। हेर्नु होला, अब यो क पनि के भइदियो, यो क वर्ण, यो क व्यञ्जन वर्ण, य पनि व्यञ्जन वर्ण, अनि त्यसपछि आ, यो चाहिँ स्वर वर्णका रूपमा रह्यो। त्यस्तै च्या, च आदि च भयो खुट्टा काट्ने, त्यसपछि य पनि खुट्टा काट्नुहोस्, र त्यसपछि
आ अनि त्यसपछि माथि चन्द्रबिन्दु च्या भयो। त्यस्तै गरिकन छ्या आदि छ यहाँ छ हेर्नुहोस्। त्यसपछि य भयो, त्यसपछि आकार छ्या अनि त्यस्तै ट्वा त्यो श्री हेर्नुहोस् होला। श्रीलाई छुट्याउँदा अब कसरी छुट्याउने मैले एकजना पार्टिसिपेन्टलाई मैले सोधेँ है त। ओके, हेलो दिपा बहिनी। अच्छा, श्रीलाई छुट्याउनुहोस् त। उच्चारण गर्दा लेख्य वर्ण कुन कुन हुन सक्छन्? श्रीको व्यञ्जन एउटा व्यञ्जन एउटा स्वर छुट्याउनुहोस् त श्री वर्णलाई, श्री अक्षरलाई। श्री शब्दको व्यञ्जन वर्ण, स्वर वर्ण र अर्को पनि व्यञ्जन वर्ण छुट्याउनुहोस् त। सर आउँदैन यो त। ल ठिक छ। हेलो इन्द्र भाइ हुनुहुन्छ? हजुर सर। हजुर, ल भन्नुहोस् त भाइ। यो पेट चिरे स हुन्छ होला। हजुर, पेट चिरेको स, पातलो स। हजुर, अनि री होइन। अझै यहाँ हेर्नुहोस्, अझै अलिकति मिलेन। हेर्नु त यहाँ दुईटा व्यञ्जन छ नि त, दुईटा व्यञ्जन। पातलो स को खुट्टो काट्नुहोस् अनि त्यसपछि स र ई पनि हुन्छ होला सर। हजुर हजुर, स र ई। कसले भन्नुभएको? अहिले कसले बोल्नु भएको? स र ई। हजुर, स को पनि खुट्टा काट्नुहोस्, र को पनि खुट्टो काट्नुहोस् अनि त्यसपछि अर्को के गर्नुहोस्? ई वर्ण है। स र ई चाहिँ के हुन्छ? श्री हुन्छ। त्यसपछि अर्कोमा हामी जाँदैछौँ, अर्को व्यवस्थामा। चौथोमा है सर दीर्घ ई हुन्छ हैन? होइन, हुँदैन। हेर्नु होला, मैले अघि नै भने नि तपाईलाई, जस्तै उ देखाउँदाखेरि भनेको थिएँ। हेर्नुहोस् त, उका निम्ति मैले कुरा गरेको थिएँ नि, सम्झिनु होला। त्यहाँ लेखाइका क्रममा स्वर वर्णलाई हामीले अक्षर संरचना छुट्याउने काममा महत्त्वपूर्ण भूमिका उच्चारणले मात्रै गर्दछ। सम्झिनु होला है। उच्चारणले जस्तो किसिमको उच्चारण हुन्छ त्यस्तै किसिमको हामीले के गर्नु पर्दछ? अक्षरहरूको संरचना दिनु पर्दछ। मुख्य गरिकन जस्तै यहाँ श्रीको इकार त दीर्घ छ, तर उच्चारण गर्दा त्यो दीर्घ हुँदैन। त्यसलाई के गर्नु पर्दछ? ह्रस्व नै लेख्ने काम गर्नु पर्दछ। अब क्लियर भयो। त्यसपछि अर्को हेर्नुहोस्, अर्को व्यवस्था भनेको व्यञ्जन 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 स्वर। तीनवटा व्यञ्जन र एउटा चाहिँ स्वर। अब यो स्त्रीलाई हेर्नुहोस्, स्त्रीमा चाहिँ कसरी छुट्याउने? यो स्त्रीलाई भन्दा पहिले सुरु के गर्ने भने हजुर हजुर, स अनि त अनि र अनि त्यसपछि ई, यसरी चाहिँ के भयो? स्त्री भयो। सम्झिनु होला है। भोलि पर्सि यो संरचना। हजुर, म यसलाई तपाईँलाई म देखाउँदैछु है। यो स्लाइड सो गर्न मैले गर्दाखेरि यहाँ आएन, म स्लाइड सो गर्दिनँ। अफ गरेँ प्लिज। ल अब एकैछिन है त। यहाँ हेर्नुहोस् त, यो जस्तै यहाँ हामी यसमा थियौँ है, स्त्रीमा थियौँ। हेर्नुहोस् त, अब यो स्त्रीलाई म छुट्याउँदैछु है। कसरी छुट्याउने? यहाँ हेर्नुहोस्, स आदि स छ नि त, हेर्नु होला। आदि स छ, देखिरहनु भएको छ शोभिका बहिनी? हजुर सर। हजुर, आदि स छ। त्यसपछि अनि अर्को भयो अनि त। हेर्नुहोस्, यहाँ त्र बन्नका निम्ति के शब्द मिलेर? त्र चाहिँ संयुक्त वर्ण हो। हेर्नुहोस्, त चाहिँ संयुक्त वर्ण भएका हुनाले गर्दा अब त्र चाहिँ संयुक्त वर्ण त जोड र भइदियो भने के हुन्छ? त जोड र भइदियो भने अनि मात्र त्यो के हुन्छ? त्र बन्दछ। यसकारणले गर्दा यो संयुक्त वर्णलाई पनि हामीले के गर्नुपर्छ? छुट्याउने काम गर्नुपर्छ। आदि स, त्यसपछि त, त्यसपछि
अर्को र अनि त्यसपछि के भइदियो हेर्नुस् त अनि त्यसपछि मात्रै ई भइदियो। यसरी हेर्दा यो कतिवटा अक्षरको भन्दा एउटा मात्रै अक्षरको भन्ने बुझ्यो। यसरी स्त्री शब्दलाई हामी के हजुर यो सको पनि खुट्टा जानेको हो हामीले हो खुट्टा काट्नै पर्छ। किन भन्नु होला भने यहाँ आधा स छ नि हेर्नुस् त आधा स हजुर सर हजुर आधा स भएको हुनाले गर्दा स्त्रीमा त आधा स हुन्छ है त्यो भएर। त्यसपछि अर्को व्यवस्था हेर्नुस् स्वर वर्ण व्यञ्जन वर्ण। पहिले चाहिँ स्वर वर्ण हुँदो रहेछ त्यसपछि व्यञ्जन वर्णबाट पनि शब्द बनेको हुँदो रहेछ। अब इस हेर्नुस् यहाँ इसमा ई स्वर वर्ण आदि स चाहिँ के हो व्यञ्जन वर्ण। त्यस्तै गरिकन अर्को उस हेर्नु उ पनि उ स्वर वर्ण स चाहिँ व्यञ्जन वर्ण। अब यहाँ ओस ओ स्वर वर्ण अनि त्यसपछि स चाहिँ व्यञ्जन वर्ण। त्यस्तै गरिकन एक हेर्नुस् एक यो ए स्वर वर्ण अनि त्यसपछि यो क चाहिँ व्यञ्जन वर्ण। त्यस्तै ओठ ओ स्वर वर्ण ठ चाहिँ व्यञ्जन वर्ण। त्यस्तै अर्को व्यवस्था हेर्नुस् 6 नम्बरमा व्यञ्जन स्वर व्यञ्जन यसरी पनि आउँदो रहेछ। त्यस्तै रस हेर्नुस् अब यो रस रस भनेर उच्चारण गरिँदैन के भनिन्छ रस भनिन्छ। त्यसकारणले गर्दा म यहाँ देखाउँदैछु हेर्नुहोस् यो र यो सिङ्गो र छ त्यसकारणले गर्दा यो सिङ्गो रलाई छुट्याउँदाखेरि यो खुट्टा काटेँ है त मैले यहाँ र जोड अ अनि त्यसपछि यो स चाहिँ के छ हाम्रो आधा उच्चारणका रूपमा रहेको छ। यसकारणले गर्दा अन्त्य त स्वरमै टुङ्गेको देखिन्छ त सर शब्दमा। कुन कुन भाइ भन्नुस् त धेरै जसो उठ भनेपछि ठ पछि अ उ जोडेर आउँछ नि सर। होइन यहाँ सुन्नुहोस् त आधा ठ भएर होला। एकछिन तपाईँलाई म भन्दैछु ओ ठ भनेर उच्चारण गर्नुहुन्न तपाईँ है। हेलो अघि को बोल्नु भएको थियो हजुर म उमेश समाज। हजुर तपाईँ उग्ने गर्नुहोस् उमेश भाइ तपाईँ उच्चारण गर्दा ओठ ओ ठ भन्नुहुन्छ म तपाईँलाई अर्को पनि जवाब दिँदैछु। जस्तै राम भन्नुभयो भने राम भनेर उच्चारण गर्नुहुन्छ है राम भनेर उच्चारण गर्नुहुन्छ नि त होइन। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने मैले तपाईँलाई अघि नै भनिसकेको छु सुरुवातकै उच्चारण हुने शब्दहरू पढिरहेको छौँ होइन यहाँ। हजुर यहाँ हामी व्यवस्था पढिराखेका छौँ कि अक्षरहरूको संरचना वा अक्षरहरूको व्यवस्थाका बारेमा नेपाली भाषामा कस्ता किसिमका अक्षरहरूको संरचना छ कस्तो किसिमको अक्षरहरूको व्यवस्था छ भन्ने बारेमा पढ्दैछौँ है। सम्झिनु हेलो हमाल भाइ। हजुर सर। उमेश भाइ हेर्नुहोस् है तपाईँलाई म बुझाउँदैछु तपाईँको प्रयत्न म गर्दैछु कतिसम्म म सफल हुन्छु क्लियर हुनुहोस्। जस्तै नेपाली भाषामा हामीले अहिले अध्ययन गरेको भनेको के त भन्दा नेपाली भाषामा अक्षरहरूको व्यवस्था अथवा अक्षरहरूको संरचना चाहिँ कति प्रकारको रहेको छ र ती के कस्ता किसिमका रहेसम्म यो ओठ भन्ने छ। यो ओठ शब्द चाहिँ कस्तो त भन्दा नेपाली भाषामा यस शब्दले स्वर वर्ण व्यञ्जन वर्णको व्यवस्थाका रूपमा ओठ शब्द चाहिँ रहेको छ भन्ने हामीले बुझ्नु पर्यो। र अब यसमा चाहिँ कस्तो भन्दा मैले अघि भनेको छु शब्दको उच्चारण जस्तो किसिमको हुन्छ त्यही अनुसार त्यसमा अक्षरहरूको व्यवस्था रहेको हुन्छ। यो कुरा चाहिँ पहिल्याउने काम गर्नु होला बुझ्ने काम गर्नु होला। जस्तै कसैले ओठ भनेर उच्चारण गर्यो भनेदेखि तेरो ओठ राम्रो छ भन्यो भने त्यसलाई राम्रो उच्चारण मानिँदैन है उपयुक्त त्यसलाई उच्चारण मानिँदैन। त्यसलाई के भन्नुपर्ने हुन्छ त भन्दा तेरो ओठ राम्रो छ भन्नु पर्यो है। तेरो ओठ नै भनिन्छ त्यो ठको खुट्टा काट्नै पर्छ है हलन्त हुनै पर्छ त्यो व्यञ्जन वर्णका रूपमा आउनै पर्दछ। बुझ्नुभयो
सर मैले 5 नम्बरको वाक्य फेरि शब्द फेरि बनाएँ सर। उठ उठ कसरी उच्चारण हुन्छ सर? उठ अब हेर्नुहोस् यहाँ यो पनि हेर्नुहोस् स्वर व्यञ्जन त बनेर त हजुर हजुर एकैछिन ल ठिक छ। जस्तै उठ, जस्तै वाक्यगत रूपमा हुन त म पछि आउँछु यसका बारेमा। तपाईले तँ उठ भन्यो भनेदेखि त्यो के भइदियो? व्यञ्जन वर्णका रूपमा आयो हैन? तँ उठ भनेर प्रयोगमा आयो भने जस्तै हेर्नु होला, मेरो यहाँ स्क्रिन सेयर भइराखेको छ एकैछिन। जस्तै मैले यहाँ लेखेँ, जस्तै एउटा वाक्य तपाईँको प्रश्नमा म जान्छु। भेरी गुड, राम्रो, एकदम राम्रो प्रश्न गर्नुभयो। तर अलिकति पछि गरिदिनु भए हुन्थ्यो। त्यही पनि अब अहिले नै भनिहाल्नु हो। धेरै कुराहरू बाँकी थिए, तपाईँका प्रश्नका जवाफ आउँदै थिए। तँ उठ, हेर्नुहोस् है, ठिकै छ, केही फरक पर्दैन। गर्ने भनेकै यस्तै हो, तँ उठ। हेर्नुहोस्, तँ उठ भन्यो भनेदेखि अब यसको उच्चारण तँ उठ भनेर भन्न मिल्दैन। यसमा चाहिँ कतिवटा भयो त भन्दा एउटा स्वर वर्ण। हेर्नुहोस्, यसको व्यवस्था चाहिँ के त भन्दा सुरुमा स्वर भयो, हेर्नुहोस्, त्यसपछि के भइदियो? सुरुमा अनि अन्तिममा चाहिँ व्यञ्जन वर्ण भयो। तर हेर्नुहोस् है त, मैले यहाँ तका सट्टामा अब अर्को वाक्य राखेँ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, मैले एनोटेट गरिराखेँ। हेर्नुहोस् एकैछिन, म प्रयत्न गर्दैछु। तिमी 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 उठ है, तिमी उठ। हेर्नुहोस् त, हो उमेश भाइ हजुर सर, मैले एकदम हेरेको छु। ल ठिक छ, तिमी उठ। हेर्नुहोस्, यो चाहिँ के त भन्दा हामी वाक्यगत रूपमा अक्षरहरूको संरचनाका बारेमा चर्चा गरिराखेका छैनौँ। बुझ्नुभयो? बुझ्नुभयो कि होइन? हामी केमा गइराखेका छौँ? हजुर हजुर, हामी केमा गइराखेका छौँ भने अक्षरहरूको संरचना के का रूपमा रहन्छ? वाक्यगत रूपमा रहँदैन है। वाक्यगत रूपमा अक्षरहरूको संरचना रहँदैन। मैले भिडियो पनि खोलेँ है त, मैले भिडियो पनि खोलेँ। मेरो भिडियो देखिरहनु भएको छ? अक्षरहरूको संरचना वाक्यगत रूपमा रहँदैन। अक्षरहरूको संरचना जहिले पनि शब्दगत रूपमा रहन्छ। किन भन्नु होला भने शब्द शब्द मिलेर के बन्दछ? एउटा वाक्यको निर्माण हुन्छ। शब्द समूहबाट वाक्यको निर्माण हुने भएका कारणले गर्दा अक्षरको संरचना देखाउनका निम्ति हामीले शब्दको के गर्नुपर्दछ? उपयुक्त हुन्छ। नानी यसलाई एकछिन सर बाबा एकैछिन पढाइसिन्छ अनि कुरा गरिसिन्छ भन। अनि त्यसपछि अर्को के त भन्दा हामीले यहाँ त्यो आधारमा चर्चा गरिएका कारणले गर्दा मैले सायद हाम्रो उमेश भाइलाई चित्त बुझाएँ जस्तो लाग्छ। सर मलाई पनि लगभग बुझे जस्तो लागेको छ। यो वाक्य एकदम कन्फर्म हुनु होला है, कन्फर्म हुनु होला। ल अब त्यसपछि अर्कोमा जाउँ है। पाँचौँमा जानुहोस्, यो भयो। अब छैठौँमा जानुहोस्, यो छैठौँमा है। छैठौँमा अब अक्षरहरूको संरचना चाहिँ अर्को रूपबाट हेर्दा व्यञ्जन, स्वर, व्यञ्जन हुँदो रहेछ। रस हेर्नु होला, मैले अघि यहाँ छुट्याएर हेरिसकेँ। खात, अनि त्यसपछि जात, त्यसपछि गोल, त्यसपछि भन। त्यस्तै गरिकन 7औं नम्बरमा व्यञ्जन, व्यञ्जन, स्वर, व्यञ्जन। हेर्नुहोस् है त, अब यो चाहिँ के हो त भन्दा कम होइन, यो चाहिँ क्रम हो है, सम्झिनु होला। यो क्रम चाहिँ हो। त्रासमा त, र अनि आ। हेर्नुहोस्, त, र, आ, अनि त्यसपछि व्यञ्जन स। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, यहाँ ढ्वाङ शब्द छ। यो ढ्वाङ शब्दमा ढ भइदियो व्यञ्जन वर्ण, अनि व पनि व है। व के गर्नु? एकछिन भीम भाइ, एकैछिन प्लिज म्युट गरिदिनु होला। बोल्ने प्रश्न छ भने मात्र तपाईँले डिस्टर्ब भयो। हजुर, अनि त्यस्तै गरिकन अर्को हेर्नुहोस्, यो व छ। यो व चाहिँ उच्चारणका क्रममा आउँदैन। ब भनेर लेख्नुपर्छ, पेट चिरेको। ढ आदि ढ, अनि त्यसपछि अर्को चाहिँ ब, अनि आकार बा, घा, अनि त्यसपछि म आधा व्यञ्जन वर्ण। त्यस्तै गरिकन प्रेम, प आधा प, त्यसपछि खुट्टा काटेको र, अनि ए, अनि त्यसपछि म व्यञ्जन वर्ण। त्यस्तै गरिकन
प्याज को खुट्टो काट्नु होला, त्यसपछि पनि खुट्टो काट्ने, त्यसपछि आ प्या भयो अनि त्यसपछि ज प्याज भन्नुहुन्छ। प्याज मलाई ए साउजी मलाई प्याज दिनुस् त भन्नुहुन्न, के भनिन्छ त भन्दा प्याज दिनुस् भनिन्छ हैन। ल सर सुबिन भाइले अलिक हजुर हजुर सर फेरि सोधेँ मैले है, यो ढ्वाङको छ नि सर, हजुर आ पछि ङ अनि अ पनि हो। ढ्वाङ यहाँ हेर्नु होला है, ढ छ नि, म तपाईँलाई यहाँ देखाइदिँदैछु है त। ढ आधा ढ हैन हो, त्यसपछि व, यसलाई अक्षर संरचना हामीले छुट्याएका छैनौँ, व्यवस्था मात्रै छ। अक्षर संरचना छुट्याउँदाखेरि चाहिँ बा लेख्नुपर्छ, पेट अनि चिरेको लेख्दा लेख्न चाहिँ ब पाइँदैन। लेख्ने होइन सर वलाई? हजुर अक्षर संरचना छुट्याउँदा मात्रै। हामी अहिले व्यवस्थाको कुरो गर्दैछौँ है बहिनी है। अब अहिले चाहिँ हामीले व्यवस्था गर्दाखेरि के गर्यौँ त भन्दा व नै गर्यौँ व्यवस्थाका रूपमा, अनि त्यसपछि आ गर्यौँ है। त्यसपछि अर्को चाहिँ के गर्यौँ त भन्दा ङ त तपाईँको के छ, हलन्त अथवा आधा छँदैछ, के भइदियो, ढ्वाङ भइदियो। अब यहाँ कतिवटा त भन्दा हेर्नु, सुरुमा व्यञ्जन वर्ण, दोस्रोमा पनि व्यञ्जन वर्ण, तेस्रोमा पनि त्यसपछि सरी यहाँ आ भयो, त्यसपछि ङ भइदियो। व्यञ्जन व्यञ्जन स्वर व्यञ्जन। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, अर्को झ्याल शब्द छ, आदि झ, त्यसपछि यको खुट्टो काट्ने, अनि त्यसपछि आकार झ्या भयो अनि ल, झ्याल भनिन्छ। फेरि अघि हाम्रो उमेश भाइले भने जस्तै यसलाई उच्चारणका क्रममा व्यवस्थामा ल्याउने। झ्याल खोल त भन्छौँ हामी, झ्याल खोल भनेर भनिन्न है। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, 8औं नम्बरमा व्यञ्जन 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 स्वर अनि त्यसपछि व्यञ्जन, जस्तै प्ल्याट भ्ल्याट अनि ब्ल्याङ्क, यसलाई छुट्याउन सकिहाल्नुहुन्छ। अब त्यसपछि हामी अर्को अवस्थामा जाउँ। मैले ड्रइङहरू क्लियर गरेँ। सर झल्यास शब्दको वर्गीकरण कसरी हुन्छ सर, एकछिन भन्नु। एकछिन उमेश भाइ, म तपाईँको उसमा आउँदैछु, तपाईँ एकैछिनमा तपाईँ आफ छुट्याउन सक्नुहुन्छ। अहिले म जाँदैछु है, एकछिन ल। हस्, तपाईँ एकछिन धैर्य गरिदिनुहोस् प्लिज है। हस्, अब दोस्रोमा जाउँ। अब एकैछिन म तपाईँलाई अलिकति, अब 4 बज्नै लागेको छ, 5-10 मिनट अलिकति बढी समय पनि लिन्छु। नेपाली भाषामा अक्षरहरूको अवयव 2 किसिमको हुन्छ। एउटा चाहिँ आक्षरिक हुन्छ, अर्को चाहिँ अनाक्षरिक हुन्छ, सम्झिनु होला। आक्षरिक र अनाक्षरिक गरेर 2 किसिमका हुन्छन्। यो पनि तपाईँलाई यो टिपिरहनुहोस्, कपीमा लेख्ने काम गर्नु होला प्लिज, लेखिदिनुहोस्। यो विषय वस्तुगत प्रश्नमा आइदिन सक्छ है। नेपाली भाषामा अक्षरहरूको अवयव कति प्रकारको हुन्छ? 2 प्रकारको, एउटा चाहिँ आक्षरिक, अर्को चाहिँ अनाक्षरिक। अब अघि हामीले चर्चा गर्यौं, नेपाली भाषामा अक्षरहरूको व्यवस्था अथवा अक्षरहरूको संरचना कति प्रकारको रहेको छ? 8 प्रकारको। भेरी गुड हो, नबिर्सिनु होला है त्यो। अब त्यस्तै गरिकन अक्षरहरूको अवयव चाहिँ 2 प्रकारको, एउटा चाहिँ आक्षरिक, अर्को चाहिँ अनाक्षरिक। त्यसपछि अब अक्षरहरूको मुख्य भूमिका जसले निर्वाह गर्दछ त्यसलाई चाहिँ के भनिन्छ? गर्ने केन्द्रकलाई। अघि स्वर वर्णले मात्रै, हजुर, स्वर वर्णले मात्रै के गर्दछ? केन्द्रकको भूमिका अथवा मुख्य भूमिका निर्वाह गर्दछ भने त्यो चाहिँ आक्षरिक हुन्छ। भने अक्षरहरूको संरचनामा आरम्भक र समापकको भूमिका जुन वर्णले खेलेको हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? अनाक्षरिक हुन्छ। अनाक्षरिक जहिले पनि के हुन्छ? व्यञ्जन वर्ण मात्रै हुन्छ, अथवा समापकको भूमिका खेल्ने र त्यसपछि अर्को आरम्भकको भूमिका खेल्ने, अर्थात् आरम्भकको भूमिका खेल्ने र समापकको भूमिका खेल्ने वर्ण भनेको व्यञ्जन वर्ण मात्रै हो, सम्झिनु होला। र अब अर्को चाहिँ के त भन्दा कहिलेकाहीँ आरम्भकको भूमिका स्वर वर्णले पनि लिन सक्ने हुँदो रहेछ। यो कुरा पनि हामीले बुझ्नु पर्दछ।
र जस्तै हेर्नुहोस् है त स्वाद शब्द छ। यो स्वाद शब्दमा स व आ द हेर्नुहोस् यसरी चाहिँ के भयो त यहाँ स व आ द यसरी आयो अनि को चाहिँ क ओ यसरी आयो। अब यो माथिको उदाहरणमा स्पष्ट पारिएको छ। उमेश भाइ एकछिन हेरिदिनु होला प्लिज स्लाइड। माथिको उदाहरणमा आ र ओ स्वर वर्णले केन्द्रकको भूमिका निर्वाह गरेको छ। हेर्नुहोस् मुख्य भूमिका छ यहाँ हेर्नु होला। केन्द्रको भूमिका छ आ र ओले, किनभने अक्षर बन्नका निम्ति यहाँ आ र ओ स्वर वर्णको आवश्यकता छ। यिनीहरूले केन्द्रको भूमिका निर्वाह गर्यो। यसकारणले गर्दा यो आ र ओ चाहिँ के हो आक्षरिक हो भने। अब यहाँ हेर्नु होला यहाँ स क हेर्नु होला यो स वर्ण अनि त्यसपछि यो क वर्ण हेर्नु होला है। स वर्ण स्वादको स वर्ण अनि त्यसपछि को क व्यञ्जन वर्ण। यसले चाहिँ के गरेको छ आरम्भकको भूमिका खेलेको छ र त्यसपछि द व्यञ्जन वर्ण जुन छ यहाँ द अन्तिममा रहेको यसले चाहिँ समापकको भूमिका निर्वाह गरेको छ। यसकारणले गर्दा स क द यिनीहरू चाहिँ के हुन् यिनीहरू व्यञ्जन वर्ण के हुन् अनाक्षरिक हुन्। यिनीहरूले अक्षरहरूको निर्माणमा कुनै पनि भूमिका निर्वाह गर्दैन, मात्र के हुन्छ सहायक रूपमा मात्रै रहन्छ अथवा यिनीहरूले शब्द निर्माणमा मात्रै अथवा शब्दको संरचनामा मात्रै भूमिका खेल्ने काम गर्छ। अक्षरको निर्माणमा व्यञ्जन वर्णले कुनै पनि भूमिका निर्वाह गर्दैन। यो कुरा अब क्लियर हुनुहोस्। त्यसपछि अब हेर्नुहोस् नेपाली भाषामा संख्यात्मक रूपमा एक अक्षर र एक भन्दा बढी अक्षर भएका शब्दहरूको के भएको पाइन्छ प्रयोग भएको पाइन्छ। एउटा मात्र अक्षर भएको शब्दलाई एकाक्षरी भनिन्छ हेर्नुहोस् र एक भन्दा बढी अक्षर भएको शब्दलाई के भनिन्छ अनेकाक्षरी भनिन्छ। र तिनको अक्षर संरचना र अक्षर संख्या र अक्षरीकरणलाई हामी के गर्छौं निम्न रूपमा देखाउन सक्दछौं। एकाक्षरी शब्दहरू हेर्नुहोस् तपाईलाई भोलि पर्सि श्री शब्द दिएर श्री कति अक्षरको शब्द हो 1 2 3 भनेर तपाईलाई दिन सक्छ। त्यसकारणले गर्दा अब तपाईलाई कन्फ्युजन भयो भने तपाईले यसरी चाहिँ के गर्नु पर्दछ छुट्याउने काम गर्नु पर्दछ। स आधा स र इ गर्दा के भयो यहाँ स्त्री अलिकति यहाँ मिस्टेक भइदिएछ है प्लिज। आदि स अनि त है त्र चाहिँ स्त्री है आदि स र इ स्त्री। अनि त्यस्तै गरिकन अर्को हेर्नु होला ख्याल शब्द आदि ख य त्यसपछि आ अनि ल यसरी छुट्याउनुस्। त्यस्तै अर्को स्त्री शब्द आदि स त र इ। त्यस्तै गरिकन झ्याम झ्याम पनि एकाक्षरी शब्द हो। त्यस्तै त्रास त्रासलाई छुट्याउँदा आदि त र त्र चाहिँ त र मिलेर त्र बन्दछ त र आ स त्रास। त्यस्तै व्हाइट हेर्नुस् आदि ह व आ इट व्हाइट। त्यस्तै गरिकन ओठ हेर्नुस् ओठ ओठ यहाँ उक्टा काटिएको छैन तर उच्चारण गर्दा के हुन्छ ओठ हुन्छ। त्यस्तै क्राइम शब्द पनि एउटा मात्रै शब्द अक्षरबाट बनेको। त्यस्तै छि छ इ। त्यस्तै ऐच। अब यहाँ हेर्नुस् यहाँ हेर्नु होला स्लाइड हेरिदिनु होला प्लिज। यहाँ अ र इ आएको छ अ जोड इ इक्वल्स टु के हुन्छ ऐ हुन्छ है। त्यसकारणले गर्दा यसलाई एकैचोटिमा हामीले भनेका छौं शब्दहरूको उच्चारण गर्दा हेर्नुस् है त वर्णहरूको उच्चारण गर्दा एकै झोक्कामा उच्चारण भयो भने अनि मात्रै त्यो के हुन्छ अनि मात्रै त्यो चाहिँ त्यो तपाईको अक्षर बन्दछ। त्यसकारणले गर्दा यहाँ ऐ एकैचोटि एकै झोक्कामा के भएको छ उच्चारण भएको छ। यसकारणले गर्दा यसलाई एउटै मात्रै रूपमा गणना गरिन्छ ऐच। त्यस्तै गरिकन अर्को हेर्नुस् रस रसमा र अ अनि स एउटै मात्रै अ छ। त्यस्तै कौ यहाँ क औ हेर्नुस् कौ क औ औ चाहिँ एकै झोक्कामा उच्चारण भयो। त्यस्तै अर्को च्याइ च य आइ च्याइ। त्यस्तै ल्याउ ल य औ। अनि खास हेर्नुस् खास भनेर उच्चारण गरिँदैन खास भनेर उच्चारण गरिन्छ ख आ स। त्यस्तै भेउ भे एउ
हैन यहाँ उच्चारण गर्दा एउ हुन्छ भ ए भे अनि त्यसपछि उ भेउ त्यस्तै घर हेर्नुस् घर भनिदैन घर भनिन्छ म त घर जान्छु म त घर जान्छु भनिदैन म घर जान्छु शब्दगत रूपमा मात्रै वाक्यगत रूपमा यहाँ अक्षर छुट्याउनलाई मिल्दैन त्यस्तै गरिकन फरक पर्दछ अक्षर संख्यामा शब्द वाक्यगत र शब्दगत रूपमा त्यस्तै चेई च ए चे अनि त्यसपछि इ चेई अब यसरी चाहिँ यो एक अक्षरी शब्द भयो त्यस्तै गरिकन अर्को दुई अक्षरी शब्द हेर्नुस् त दुई अक्षरी शब्द अब अग्लो हेर्नुस् अग हेर्नुस् अनि त्यसपछि ल ओ अग्लो यसरी छुट्याउनलाई बीचमा थोप्लोको चिन्ह पनि दिनु होला अब अहिले एकछिनमा म तपाईहरुलाई के गर्छु त भन्दा यो 13 वटा अक्षरसम्मका नेपाली भाषामा शब्दहरू रहेका छन् छुट्याउनका निम्ति तर तपाईहरुलाई चाहिँ विशेष गरिकन कतिवटा त भन्दा 5 वटा शब्द 5 वटा अक्षरहरू मात्रै प्राय गरी दिने गरिएको पाइन्छ परीक्षामा र यसलाई पनि हामी हेर्ने काम गरौँ यसलाई स्क्रिनशट लिनु भए पनि हुन्छ स्क्रिनशट लिनु होला प्लिज अग्लो हेर्नु होला अग अनि त्यसपछि ल ओ अग्लो त्यस्तै बाट हेर्नुस् ब आ ट अ बाट त्यस्तै लग लग उच्चारण गर्दा चाहिँ लग लग भनेर उच्चारण गरिदैन लग लग भनेर उच्चारण गरिन्छ हेर्नु होला यहाँ ल अ लग अनि त्यसपछि अर्को लग अब यसलाई चाहिँ सिलेबस छुट्याउने हो सिलेबल छुट्याउने हो यो मुख्य गरिकन त्यस्तै त उमेश भाइ केही भन्न खोज्नु भयो हो हजुर केही भन्न खोज्नु भयो भन्नुस् छैन सर नोट गरिरहेको छु ए हस् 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 अनि त्यस्तै गरिकन आइन हेर्नु आ अनि त्यसपछि इन उच्चारणका क्रममा त्यस्तै माथिल्लोमा मामा म आ मामा त्यस्तै साहित यो चाहिँ सोधिरहने शब्द हो है तपाईलाई परीक्षामा सोधिरहेका शब्द छन् त्यसकारणले आई थिंक इट इज बेटर टु स्क्रिन तपाईले स्क्रिन लिनु होला त्यस्तै क्लिक गर्नु होला स्क्रिन त्यस्तै अर्को हेर्नु साहित स आ अनि इ त साहित त्यस्तै अब माथि चाहिँ हेर्नु होला है आइन छ नको खुट्टो काटिएको र दोस्रोमा चाहिँ हेर्नुस् त त्यसैको मुनि आइन छ हेर्नुस् अब यहाँ उच्चारणका क्रममा यहाँ आइन नको खुट्टो काटियो भने चाहिँ त्यो के भइदियो दुईटा मात्रै यसरी छुट्याउने आ अनि त्यसपछि इन अनि दोस्रोमा चाहिँ त्यसको ठिक मुनतिर आइन आइन भयो भने आई एक ठाउँमा अनि न अ एक ठाउँमा आइन त्यस्तै माइत हेर्नुस् माइत म आई अनि त्यसपछि त अ माइत दुईटा मात्रै त्यस्तै तर यहाँ नझुकिनु होला यहाँ झुकिनु भयो भनेदेखि बर्बाद हुन्छ हेर्नु होला मैले यहाँ एनोटेट गरेँ एकैछिन ड्राइङका रूपमा यहाँ हेर्नुस् त यहाँ यो माइत शब्द छ हेर्नु होला है यसलाई उच्चारण गर्दाखेरि यो माइत शब्दलाई उच्चारण हामीले गर्ने क्रममा यो माइत शब्द जुन छ यसमा चाहिँ म आई हेर्नु होला है म अनि त्यसपछि आ अनि इ अनि आदि त गर्नु हुन्न है यो चाहिँ के त भन्दा त्यो गरियो भनेदेखि उपयुक्त उच्चारण हुँदैन म आई माई अनि त अ माइत माइत भनेर उच्चारण गरिदैन त्यस्तै अर्को कुइरे हेर्नुस् क उ इ कुइ हेर्नु एकचोटी उच्चारण गरिन्छ कुइमा एकचोटी उच्चारण हुन्छ कुइ क उइ अनि र ए कुइरे त्यस्तै पोइल उ त पोइल गइछे भन्यो भने अनि उ त पोइल आएछ भन्यो भने प ओइ पोइ अनि ल पोइल त्यसपछि ओइरो ओइ अनि र ओ ओइरो त्यस्तै कुइ कुइ हेर्नुस् त कु उइ क उइ अनि क उइ कुइ त्यस्तै कैलो क ए कै अनि त्यसपछि ल ओ लो कोइलो कैलो त्यस्तै त्यस्तो चन्द्रबिन्दु लगाउनु पर्छ सर हजुर होइन यहाँ कुइ कुइले लाउनु नि हजुर हजुर शब्दमै छ नि यदि शब्दमा चन्द्रबिन्दु छ भने हामीले चन्द्रबिन्दुको प्रयोग गर्नै पर्छ है हजुर
अब हेर्नु होला, म तपाईलाई यहाँ एकछिन देखाउँदै छु, एकैछिन। बाँस हैन, यो बाँस शब्द छ, बाँस हेर्नु होला है, यो बाँस शब्द। अब यो बाँस शब्दमा ब अनि त्यसपछि यसलाई खुट्टा काट्यौं, बाँस। अब आ भयो, आ भनेपछि त अ आकार अनि त्यसपछि के हुन्छ, चन्द्रबिन्दु हुन्छ नि त, यो कारणले। अनि बाँस, बाँस, बाँस भनेर उच्चारण गरिँदैन, बाँस भनेर उच्चारण गरिन्छ, यो कारण। अब त्यसपछि अर्को हेर्नुहोस्, त्यस्तै अर्को अवसर, अ व अब, अवसर भनिन्छ, अवसर भनेर उच्चारण गरिँदैन, अवसर भनेर उच्चारण गरिन्छ। त्यस्तै उसले भनिन्छ, उसले भनेर उच्चारण गरिन्न, उसले चाहिँ उपयुक्त उच्चारण हो, मानक उच्चारण जसलाई हामी भन्दछौँ भाषागत रूपमा। उसले, उ उस अनि त्यसपछि ल ए ले। त्यस्तै औसर, औ अ उ औ उच्चारणका क्रममा, अनि सर, स अ अनि र, औसर। त्यस्तै हाम्रो, ह आम, हेर्नुहोस् है त, ह आ अनि त्यसपछि म, हम हुन्छ, एकचोटि उच्चारण गरिन्छ, त्यसपछि र ओ अर्कोचोटि उच्चारण गरिन्छ, त्यसकारणले गर्दा यो दुईटा अक्षरको भयो। त्यस्तै गरिकन अर्को हेर्नुहोस्, दोकान, हेर्नुहोस् है, दोकान, द ओ दो अनि कान, क आ अनि त्यसपछि आधा न, दोकान। त्यस्तै अर्को हेर्नुहोस्, सरकार, हेर्नुहोस् हामीले उच्चारण गर्दा सरकार भनेर उच्चारण गर्दैनौँ, सरकार भनेर उच्चारण गरिन्छ, स अ अनि र, स अ र, सर अनि त्यसपछि क आर, कार, सरकार। अब यो 10 मिनट मैले बढी समय लिएको छु। राजेन्द्र सर, हेलो राजेन्द्र सर। सर, हजुर सर। अगाडि अर्को कक्षा पनि छ सर? छ सर, हजुरको सिधै बक्स्यो हजुर। ए ल ठिक छ, मेरो लामै समयसम्म जान्छ सर, अझै धेरै नै मुछ। मैले आजलाई यतिमै बिट मारे सर। हजुर सर। ठिक छ, ओके। आजको कक्षाका निम्ति मैले पुनश्च हाम्रो, हेलो सुविका बहिनी। ल सर, धन्यवाद। आजको क्लास एकैछिन पर्खिनुहोस् उमेश भाइ, एकैछिन 1 मिनेटको समय मात्रै लिन्छु फेरि। उमेश भाइलाई नै मैले प्रश्न गरेँ है त? हजुर सर। हुन्छ ल। नेपाली घोषत्वका आधारमा नेपाली वर्ण, व्यञ्जन वर्ण कति प्रकारका हुन्छन्? व्यञ्जन वर्णलाई घोषत्वको आधारमा 2 प्रकारमा बाँडिएको छ, घोष र अघोष गरी। हजुर। जो बढी सुन्नुभएको छ? सुनिराखेको छु। सर, कम्पन नभई कम आवाज निस्किनेलाई घोष शब्दमा विभाजन गरेको छ, जस्तै क ख त छ, त थ। एकैछिन है, उच्चारण गर्दा कम्पन हुने चाहिँ के हो त? घोष वर्ण हो है। उच्चारण हुँदा कम्पन हुने चाहिँ घोष वर्ण। यसको छुट्याउने आधार चाहिँ पहिलो, तेस्रो र पाँचौं है। पहिलो, तेस्रो र पाँचौं वर्गको वर्ण र य र ल व है, य र ल व है, यसरी सम्झिनु होला, य र ल व है। अनि त्यसपछि अर्को अघोष भनेको चाहिँ स्वरयन्त्र कम्पन नभइकन उच्चारण हुने चाहिँ के हो त? अघोष वर्ण हो। अब यो चाहिँ के त भन्दा पहिलो र त्यसपछि दोस्रो र चौथो चाहिँ के हो त भन्दा अघोष वर्ण, र त्यसपछि अर्को तपाईले स वर्ण है। यसरी चाहिँ के गर्नु, छुट्याउनुस्। अनि मैले अर्को सबिन, हेलो सबिन भाइ। हजुर सर। नेपाली भाषामा वर्णहरूको व्यवस्था, अक्षरहरूको व्यवस्था
वर्ण जुन छ शब्द बन्ने, वर्णहरूबाट शब्द बन्यो र त्यो शब्दमा भएको अक्षरहरूको व्यवस्था अथवा अक्षरहरूको संरचना चाहिँ कति किसिमको छ? 8 वटा छ। 8 वटा छ। ओके। अनि त्यसपछि अक्षरहरूको निर्माणमा मैले सीता महतरा बहिनीलाई सोधेँ प्रश्न। हेलो सीता बहिनी। ठीक छ, सीता बहिनीले जवाफ दिन मान्नु भएन। हेलो बिएम भाइ। हजुर सर। तपाईलाई मैले अन्तिम प्रश्न गरेँ है, धेरै 13-15 मिनट मैले बढी लिइसकेँ। अर्को सरलाई अलिकति गाह्रो होला समयमा सक्नका निम्ति। त्यस्तै गरिकन मैले भीम भाइलाई प्रश्न गरेँ, अक्षरहरूको निर्माणमा स्वर वर्णले कस्तो भूमिका निर्वाह गर्दछ? वस्तुगत प्रश्नमा आउन सक्छ है, प्लिज यसलाई टिप दिने काम गर्नु होला। मैले अघि पनि भनिसकेको छु। सर साथीहरूले त्यो टिप्दै गर्दा मेरो प्रश्न सर। ल ठीक छ ठीक छ सर मैले स्क्रिनशट गरेको थिएँ। ए ठीक छ ठीक छ बिएम भाइ, अक्षरहरूको निर्माणमा स्वर वर्णले कस्तो भूमिका खेलेको हुन्छ भन्नुस् त बिएम भाइ। सर आएन ल टिपिहाल्नु होला है। सीता बहिनीलाई मैले यही प्रश्न सोधेँ, बोल्नु भएन अघि। मेरो आवाजै आएन के, भर्खर सुन्ने। ल ठिक छ, आवाज आयो, अहिले आयो सीता बहिनी तपाईको आवाज। ल भन्नुस् त अक्षरहरूको निर्माणमा स्वर वर्णले कस्तो भूमिका निर्वाह गर्दछ? थाहा छैन। ल ठिक छ, मलाई जहाँसम्म लाग्छ स्वस्तिका बहिनी भन्न सक्नुहुन्छ? हजुर सर। भन्नुस् त। यसमा चाहिँ आक्षरिक र अनाक्षरिक हो। आक्षरिकको भूमिका निर्वाह गरेको हुन्छ भन्दा पनि अब तपाईले यस प्रश्नको सही जवाफ चाहिँ के त भन्दा अक्षरहरू। हजुर एकैछिन, शब्द अक्षरहरूको निर्माणमा स्वर वर्णले केन्द्रक अथवा मुख्य भूमिका निर्वाह गरेको हुन्छ, अर्थात् आक्षरिकको भूमिका निर्वाह गरेको हुन्छ। यसलाई चाहिँ यसरी चाहिँ के गर्नुस् बुझ्नुस्। त्यस्तै गरिकन व्यञ्जन वर्णले चाहिँ आरम्भक र समापकको भूमिका निर्वाह गरेको हुन्छ। यसलाई यसरी बुझ्नु होला है। अक्षरहरूको निर्माणमा व्यञ्जन वर्णले कस्तो भूमिका निर्वाह गरेको हुन्छ? तपाईलाई अप्सनका रूपमा एउटा चाहिँ केन्द्रीय भन्ला अथवा मुख्य भन्ला, त्यसपछि अर्को चाहिँ आरम्भक मात्रै देला, अनि अर्को तेस्रो अप्सनमा चाहिँ आरम्भक र समापक भनेर देला। भनेपछि हामीले के गर्नु पर्यो, तेस्रो अप्सनलाई चाहिँ राइट लगाउने काम गर्नु पर्यो। हुन्छ, आजलाई राम्रोसँगले पार्टिसिपेट हुनुभएको छ, बुझ्नु भएको छ। आजका निम्ति तपाईहरुलाई धेरै धेरै धन्यवाद। राजेन्द्र सर। सर सर हजुर हजुर मैले आजलाई यतिमै अन्त्य गरेँ सर। अर्को कक्षाको समय मैले धेरै खाइदिएँ सर आज। सर यिनीहरूको रुटिन चाहिँ यसरी बनाइयो मैले, सर पनि चियन सर पनि हुनुहुन्छ जिकेको। ए हजुरले सेयर गर्न लाग्नु भएको हो? सर हजुरको वेडनेसडे थर्सडे फ्राइडे 3 to 4। एकछिन है सर। हजुर वेडनेसडे थर्सडे फ्राइडे 3 बजेदेखि 4 बजे। हजुर थर्सडे एन्ड फ्राइडे। हजुर 3 देखि 4। हजुर सर मिल्छ है सर? ठिक छ सर। एक दिनमा यो अलिकति भ्याउन गाह्रै हुन्छ कि सर? त्यस्तो केही उ पर्यो भनेदेखि इन्टरचेन्ज गरौँला। हजुरको हाम्रो इङ्ग्लिस सर र हजुरको नमिल्ने भएर मैले त्यसरी गराएँ। खास सन्डे मन्डे ट्युसडे नै थियो। हुन्छ सर, केही फरक पर्दैन सर, मलाई केही अप्ठ्यारो छैन, आपत्ति छैन। हस् थ्याङ्क यू हजुर। हस् वेलकम। हस् विश यू गुड टाइम सर। हस् थ्याङ्क यू। थ्याङ्क यू सो मच। ओके बाय बाय अल अफ यु। थ्याङ्क यू सर। ओके सर बाई बाई। हस् हजुर, हस् थ्याङ्क यू सो मच।